So hello guys, welcome back to my channel. I am SAROJ and you guys watching my YouTube channel SAROJ. And guys, अब तिहार पनि एकदमै नजिक आइरहेको छ। त आजको भिडियोमा चाहिँ म तपाईहरुलाई तिहारको लागि कसरी पटाका आफ्नो घरमै बनाउन सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। आज मैले तपाईहरुलाई जुन पटाकाको ट्रिक दिन गइरहेको छु त्यो चाहिँ एकदमै सजिलो छ। तपाईले मात्र 30 सेकेन्ड भित्र चाहिँ यो पटाकालाई आफ्नो घरमा बनाइसक्नुहुनेछ र यसलाई चाहिँ बनाउनको लागि चाहिँ तपाईले मात्र एउटा सलाइको आवश्यकता पर्छ र एउटा सलाइको युज गरेर चाहिँ तपाईले आफ्नो घरमै पटाका सजिलोसँग बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो छ र एकदमै सस्तो पनि छ। लगाइ यसलाई चाहिँ बनाउन पनि एकदमै इजी छ र तपाईले जुन यो बजारबाट किनेको यो पटाका हुन्छ त्यसलाई चाहिँ पड्काउनको लागि चाहिँ हामीले लाइटर बाल्नुपर्ने हुन्छ र यसो गर्दा एकदमै रिस्क हुन्छ। बच्चाहरूले यो प्रयोग गर्नलाई अलि रिस्क हुन्छ। तर जुन पटाका आज मैले यहाँ बनाउन कसरी बनाउने भनेर बताउन गइरहेको छु त्यसलाई चाहिँ हामीले पड्काउनको लागि कुनै लाइटरको युज गर्नु पर्दैन। यसलाई चाहिँ तपाईले मात्र हतौडाले हानेर पड्काउन सक्नुहुन्छ र यसले एकदमै इजी छ र यो चाहिँ बच्चाहरुको लागि कुनै पनि रिस्क हुँदैन। मतलब कि सबै बच्चाहरुले चाहिँ यसलाई सजिलोसँग युज गर्न सक्छन्। गाइस तपाईलाई पनि यदि यो कसरी बनाउने भन्ने जान्नु छ भने चाहिँ भिडियो अन्तिमसम्म अवश्य पनि हेर्दिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला किनकि मेरो च्यानलमा यस्तो भिडियो ल्याइरहन्छु। ल त गाइस टाइम वेस्ट नगरिकन सिधा भिडियो स्टार्ट गरौँ। सो गाइस हामीले चाहिँ जुन मैले सलाई चाहिन्छ भनेको थिएँ त्यसमा चाहिँ हामीले एउटा सलाइको बट्टा आवश्यक पर्छ। हेर्नुस् अब म सलाइलाई यसरी निकालिदिन्छु। सिम्पली हामीले चाहिँ यहाँबाट यस्तो 4-5 वटा जति यो सलाइको काँटी जुन हुन्छ यसलाई लिनुपर्ने हुन्छ। अब म चाहिँ यसमा 5 वटा लिँदैछु। अब यसको यो माथिको जुन टुप्पो हुन्छ यसलाई चाहिँ हामीले यसरी भाँचेर निकाल्नुपर्ने हुन्छ। म चाहिँ यसलाई निकालेर एउटा पेपरमा यसरी राख्दैछु। ल तपाईहरु हेर्न सक्नुहुन्छ गाइस मैले चाहिँ यहाँबाट सलाइको यस्तो 5 वटा यो काँटीबाट चाहिँ यसको यो जुन टुप्पोको बारुद भएको ठाउँ हुन्छ त्यसबाट चाहिँ मैले यसलाई यसरी निकालिसकेको छु। अब चाहिँ म यसको बट्टाबाट जुन यो सलाई बाल्ने पार्ट हुन्छ यसलाई चाहिँ म काटेर निकालिदिन्छु। जुन यसको यस्तो पार्ट छ यो सलाई बार्नेवाला पार्ट मैले चाहिँ यसलाई काटेर यसरी निकालिदिसकेको छु। अब जुन कैँचीको सहायताले मैले चाहिँ यसलाई बिचमा यसरी काट्दिदैछु। मैले चाहिँ यसलाई यसरी दुईवटा टुक्रामा काट्दिएँ। अब जुन हाम्रो यो अघिको यो छ पार्ट त्यसलाई चाहिँ हामीले यसको माथि यसरी राख्नुपर्ने हुन्छ। यसको माथि चाहिँ हामीले यसलाई यसरी बिस्तारै राख्नुपर्ने हुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले जुन 5 वटा काटेको मैले टुप्पोबाट निकालेको थिएँ त्यसलाई चाहिँ मैले राखिसकेको छु। अब चाहिँ त्यसलाई यो माथिपट्टिबाट जुन त्यसकै अघि काटेको थियौँ त्यो पार्टलाई चाहिँ यसरी राखेर थिच्दिनुपर्ने हुन्छ हामीले। लगाइ चाहिँ हामीले त्यसलाई थिचिसकेपछि पेपरले यसरी मोडिदिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले एकदम यसरी राम्रोसँग पटाउनु पर्ने हुन्छ। र गाइस हामीले जुन यो फोल्ड गरेको थियौँ त्यसमा चाहिँ यो मैले यो टेपबाट निकालिदिएर यसमा चाहिँ म टेप लगाइदिँदैछु। यसलाई चाहिँ हामीले यस्तो राम्रोसँग टेप लगाइदिनु पर्ने हुन्छ। र गाइस यति भइसक्यो हाम्रो जुन पटाका चाहिँ एकदम तयार भइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ कति सिम्पल छ यसलाई बनाउनको लागि। ल हेर्नुस् एकदम राम्रोसँग तयार भइसकेको छ। अब चाहिँ यसले ओर गर्छै गर्दैन म तपाईलाई यसलाई पड्काएर देखाउन गइरहेको छु। ल त गाइस अब यसलाई सिधै पड्काएर हेरौँ। त गाइस अब यसले ओर गर्छै गर्दैन भने म तपाईलाई यहाँ देखाउन गइरहेको छु। Thank you so much guys for watching video till the end. अनि तपाईलाई आजको जुन पटाका बनाउने ट्रिक छ त्यो कस्तो लाग्यो त्यो तल गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। अनि भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनुस्, आफ्नो साथीलाई शेयर गरिदिनुस्। अनि अझै पनि तपाईले मेरो च्यानल SAROJलाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ओके अर्को भिडियोमा हाम्रो भेटौँ। तबसम्मको लागि बाइ बाइ, टेक केयर।